विभिन्न समितिहरुमा बसेर प्रतिवेदन तयार गरेको एउटा व्यक्ति रोल क्रममा तपाई त्यहाँ ठाउँमा पुगिसक्नु भएको थियो, तपाईलाई प्रधान न्यायाधीशको बाटो छेक्ने प्रयास भयो? प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष अनि विपक्षी दलका नेता त्यहाँ सबैजना भेट हुनुहुन्थ्यो। जसलाई बनाउनुहुन्छ बनाउनुहोस्, तर न्यायपालिकालाई यसरी कायम मुकायमको भरमा चाहिँ राख्नु हुँदैन। यसलाई छिटोभन्दा छिटो चाहिँ मतलब के भन्दाखेरि चाहिँ एउटा कन्फर्म एउटा प्रधान न्यायाधीशले काम गर्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नुहोस् भनेर चाहिँ मैले त्यस बेला चाहिँ भने हुँ। नेतृत्वको इमान्दारिताले मात्रै पनि न्यायालयमा अहिले देखिएको 50% समस्या स्वत समाधान हुन्छन् भनेर अघिल्ला प्रतिवेदनहरू थिए। यहाँ स्वयंले के भनिदिनु भयो भने त्यसमा 30% थपेर 50 होइन, यदि नेतृत्व इमान्दार भयो भने 80% समस्या स्वत समाधान हुन्छ भनेर तपाईँ आफूले भन्नुभयो। इजलास गठन गर्दैखेरि त्यस्तो खालको चाहिँ नि अलि अनियमितता चाहिँ नि गर्ने र चाहिँ नि त्यस्तो चाहिँ मतलब के नि अवस्थाहरूमा चाहिँ जाने विकृति र विसङ्गतितर्फ धकेल्ने कुराहरू चाहिँ हुन्छन्। त्यो व्यक्तिले चाहिँ नि कतै चाहिँ नि मतलब के भन्दाखेरि कोही राम्रो असल मान्छे छ त असल ऊ आफू असल छँदैछ, तर खराब मान्छेले पनि त्यसलाई चाहिँ नि मतलब के दुरुपयोग गर्न नसकोस् त्यस्तो सिस्टम नै चाहिँ हामी लगाइदिउँ न त, ल्याइदिउँ न। धेरै सुन्यो मेरो यो सोमा टफ टकमा धेरै पूर्व न्यायाधीश वरिष्ठ अधिवक्ताहरूले बिचौलिया हामी छ भन्नुहुन्छ। बिचौलियाको हुलिया कस्तो हुन्छ, कालो कोटै लाउँछन्? होइन, बिचौलिया विभिन्न रूपमा आउन सक्छ, विभिन्न रूपमा। त्यहाँ 29 खालका बिचौलियाको चाहिँ परिभाषा भएको छ त।